आजबाट नेपाली कथानक चलचित्र एमएर हजुर चार फिल्मले बक्स अफिस कलेक्सनमा 18 दिन पार गरिसकेको छ। त्यसैगरी यही वैशाख 16 गतेबाट देशभर रिलिज भएको मन्त्र फिल्मले पनि आजबाट बक्स अफिस कलेक्सनमा 3 दिन पार गरिसकेको छ। यी दुईटा फिल्मले अहिलेसम्म आइपुग्दाखेरि कति बक्स अफिस कलेक्सन गर्न सफल भयो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गरेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्म न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ। यही वैशाख 1 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र एमएर हजुर चार फिल्मबाट। यो फिल्मलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। आजबाट एमएर हजुर चार फिल्मले बक्स अफिस कलेक्सनमा 18 दिन पार गरिसकेको छ र 18 दिनसम्म आइपुग्दाखेरि एमएर हजुर चार फिल्म सुपर हिट साबित भइसकेको छ। अझै पनि यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। एमएर हजुर चार फिल्ममा झर्ना थापाको डाइरेक्सन रहेको छ भने यो फिल्ममा सुनिल कुमार थापाको लगानी रहेको छ। त्यसै गरी यो फिल्ममा मेगा स्टार अनमोल केसी र सुहाना थापालाई मुख्य भूमिकामा दिन सक्छ भने यो फिल्म फुल लभ स्टोरीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले अनमोल र सुहानाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको छ। एमएर हजुर चार फिल्मले पहिलो हप्ता 4.10 करोडको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने दोस्रो हप्तामा 1.5 करोडको ग्रस कलेक्सन गर्न सफल भएको थियो र 18 दिनसम्म आइपुग्दाखेरि यो फिल्मले 6.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ र बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भइसकेको छ। अब चर्चा गरौँ हिजो वैशाख 16 गते रिलिज भएको मन्त्र फिल्मको बारेमा। नेपाली कथानक चलचित्र मन्त्र फिल्मलाई पनि दर्शकले एकदमै धेरै मन पराउनु भएको छ। जतिले यो फिल्म हेर्नुभएको छ, फिल्मको कथावस्तु र कलाकारहरूको अभिनयलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। यतिखेर नेपाली बक्स अफिसमा थुप्रै चलचित्रहरू रिलिज भइरहेको छ। मन्त्र, हिरोपन्थी 2, रनवे 34, केजिएफ 2, एमएर हजुर 4 रिलिज भइरहेको छ। एकैचोटि धेरै चलचित्रहरू रिलिज भइरहेको कारणले गर्दाखेरि पनि मन्त्र फिल्मले एकदमै कम हल र एकदमै कम सो पाएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। फिल्मलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले लामो समयसम्म एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। मन्त्र फिल्ममा सौगात मल र दिया पुन, बुद्धि तामाङ आदि थुप्रै कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ। मन्त्र फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 3 दिन पार गरिसकेको छ। 3 दिनसम्म आइपुग्दाखेरि यो फिल्मले लगभग 40 लाखको हारिमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। यदि हजुरहरूले अहिलेसम्म पनि मन्त्र फिल्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नभुल्नुहोला र हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।